हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मिति 2077 साल चैत्र 4 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री 30 वटा वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। भिडियो पुरा हेरिदिनु होला है त। पहिलो प्रश्न रहेको छ, निर्वाचन आयोगद्वारा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण खारेज गर्ने निर्णय कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल फागुन 25 गते। सर्वोच्च अदालतले 2077 फागुन 23 मा गरेको फैसला कार्यान्वयन गराउने सम्बन्धमा फागुन 25 मा बसेको बैठकले नेकपाको पार्टी एकीकरणलाई खारेज गर्ने निर्णय गरेको। एकीकरणबाट बनेको नेकपा खारेज गरेसँगै आयोगले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्ववत दल कायम गरेको बेहोरा जानकारी गराएको। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 फागुनमा। नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने 5औं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक हो। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई क्षतिपूर्ति वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपियाँ भन्दा बढी रकम पाउने। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद अन्तर्गतको लागु अवैध नियोगको सदस्यमा नेपाल कहिले चयन भएको हो? यसको सही उत्तर रहेको छ सन् 2019 मे 7 मा नेपाल पहिलो पटक निर्वाचित भएको। सो समितिमा नेपाल सन् 2020 देखि 2023 सम्मको अवधिका लागि निर्वाचित भएको। नियोगको सदस्यमा नेपालसँगै एसिया प्रशान्त क्षेत्रबाट चीन, जापान, थाइल्यान्ड, बहराइन, काजाकिस्तान, तुर्कमेनिस्तान र पाकिस्तान चयन भएका। लागु औषध सम्बन्धी सन्धिमा नेपालद्वारा सन् 2003 मा हस्ताक्षर गरिएको साथै सन् 2011 मा अनुमोदन गरिएको। यस सन्धिमा हाल 186 राष्ट्र आबद्ध भएका। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मार्च 21 मा। संयुक्त राष्ट्र सङ्घले सन् 2012 डिसेम्बर 21 मा हरेक वर्ष मार्च 21 मा यो दिवस मनाउने निर्णय गरेको। त्यसपछि अर्को प्रश्न रहेको छ, अमिलो मह कुन देशमा पाइन्छ? यसको सही उत्तर छ ब्राजिल। वर्ल्ड डिजिटल कम्पिटिटिभनेस इन्डेक्स 2020 अनुसार पहिलो 5 स्थानमा पर्न सफल राष्ट्र कुन कुन हुन्? यसको सही उत्तर रहेको छ क्रमशः अमेरिका, सिङ्गापुर, डेनमार्क, स्विडेन र हङकङ। त्यसपछि अर्को प्रश्न रहेको छ, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? यसको सही उत्तर छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। अनि त्यसपछि अर्को प्रश्न, तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो? प्रदेश नम्बर 2। अर्को प्रश्न, अडियो क्यासेटका आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ लो ओटेन्स, डच इन्जिनियर। उनको आविष्कारको कारण विश्वका सङ्गीत श्रोताहरूको जीवनशैलीमै व्यापक परिवर्तन आएको थियो। तर कालान्तरमा सिडीको जमाना समेत सकिएर पेनड्राइभहरूमा गीत सङ्गीत सजिलै बोकेर हिँड्न सकिने भएकाले क्यासेट चक्काको प्रचलन सुस्ताउन पुग्यो। अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ बझाङ जिल्ला। पिछडिएको क्षेत्रमा पर्ने नगरपालिकाको सङ्ख्या 8 र गाउँपालिकाको सङ्ख्या 49 रहेको।
सरकारले 2074 आश्विन 25 मा विभिन्न 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा समावेश गरेको। इतिहासका पिता भनी कसलाई चिनिन्छ? हेरोडोटस प्राचीन ग्रिक दार्शनिक रहेका छन् उनी। त्यसपछि अर्को प्रश्न, इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले युरोपबाट अमेरिका पुग्ने बाटो कहिले पत्ता लगाउनु भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1992 मा। अर्को प्रश्न, विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? सर विन्स्टन चर्चिल भन्छ, ब्रिटिस प्राइम मिनिस्टर। त्यसपछि अर्को प्रश्न रहेको छ, विश्व बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ वाशिङटन डिसी, अमेरिकामा। अर्को प्रश्न रहेको छ, गोरखापत्रको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि। तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरका पालादेखि यसको प्रकाशन सुरु भएको। सुरुमा गोरखापत्र साप्ताहिक रूपमा प्रकाशित हुने गरेको। विक्रम सम्वत 1984 वैशाख 13 मा गोरखापत्रमा पहिलोपल्ट तस्बिर छापिएको। विक्रम सम्वत 2003 पौष 8 देखि हप्तामा 3 पटक प्रकाशित हुन थालेको। विक्रम सम्वत 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशित हुन थालेको। विक्रम सम्वत 2019 असारबाट शनिबारीय परिशिष्टाङ्क प्रकाशन सुरु। विक्रम सम्वत 2059 असार 1 देखि गोरखापत्र रङ्गीन छापिन थालेको। विक्रम सम्वत 2064 आश्विन 1 देखि बहुभाषिक रूपमा प्रकाशित हुन थालेको। अर्को प्रश्न रहेको छ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबभन्दा अग्लो हिमालका रूपमा रहेको। यो हिमाल आवरण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्ने। अर्को प्रश्न रहेको छ, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? यसको सही उत्तर रहेको छ पाँचखाल काभ्रेमा। अर्को प्रश्न रहेको छ, लोलुफेरा अभियान केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ पदयात्रा। अर्को प्रश्न, नेपालमा पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? लमही दाङमा। अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा हिमचितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने निर्णय भएको छ? यसको सही उत्तर रहेको छ ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 2000 को सिडनी ओलम्पिकदेखि। अर्को प्रश्न, बारुदी सुरुङ मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। अर्को प्रश्न, नेपाललाई कहिलेसम्म शून्य भोकमरी मुलुक बनाउने योजना छ? सन् 2025 सम्ममा। अर्को प्रश्न रहेको छ, पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार तराईमा प्रति वर्ष कति वन विनाश भएको छ? 0.44%। त्यस्तै चुरे क्षेत्रमा प्रति वर्ष 0.18%ले वन विनाश भइरहेको। वन स्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा वनले ओगटेको क्षेत्र 44.74% रहेको। नेपालमा सबैभन्दा बढी वन मध्य पहाडी क्षेत्र 37.80% मा रहेको। नेपालमा औसत प्रति हेक्टर रुख सङ्ख्या 430 रहेको। सन् 1990 को वन स्रोत सर्वेक्षण अनुसार
नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 39.6% रहेको। अर्को प्रश्न रहेको छ, गगनपुर प्रस्तावित अन्तरिक्षीय बस्तीको योजनाकार को हुनुहुन्छ? सुशान्त खड्का हुनुहुन्छ। अनि त्यसपछि अर्को प्रश्न, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर रहेको छ अमेरिकाबाट। यो प्रविधि पहिलोपल्ट सन् 1973 मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको। आकाशबाट लिइएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा बार्टफोर्ड पार्किन्सन, रोजर एल एस्टन र इभान ए गेटिङको योगदान रहेको। यो स्पेस बेस्ड स्टेनलाइट नेभिगेसन सिस्टम हो। सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुनलाई मानिन्छ? यसको सही उत्तर रहेको छ हुलाक सेवा। अर्को प्रश्न रहेको छ, नेपाल आँखा बैङ्कको स्थापना कहिले र कहाँ भएको हो? सन् 1994 तिलुगङ्गा काठमाडौँ। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको। अन्तर्राष्ट्रिय आँखा बैङ्कहरूको सङ्घ बाल्टिमोर अमेरिकाको प्राविधिक सहयोग एवं सहायतामा यस बैङ्कको स्थापना भएको। आँखा दान गर्ने व्यक्ति मरेको 12 घण्टाभित्र आँखाको सबैभन्दा बाहिरपट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस बैङ्कमा सुरक्षित साथ राखी अर्को व्यक्तिमा प्रत्यारोपण गरिने। अन्तिम प्रश्न रहेको छ, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? यो बाल मजदुरी उन्मूलनसँग सम्बन्धित रहेको छ। आशा छ यहाँलाई यो भिडियो मन पर्यो होला। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।